म पासाङ लामा डालस टेक्सास अमेरिकाबाट बोल्दैछु। अमेरिकामा आएको 30 वर्ष भयो। 30 वर्षमा 6 वर्ष मरेर काम गरेँ। 6 वर्ष मरेर काम गरेपछि अलिकति पैसा बचाएर मैले सिकेको काम 6 वर्ष लाएर सिकेको काम चाहिँ म आफैले गर्नुपर्छ भनेर 24 वर्ष व्यापार गर्दै आएर आज 100वटा व्यापार अमेरिकामा चलाएर 100जनालाई रोजगार दिएर अब 100वटा व्यापार र रोजगार मात्र होइन 100जनालाई व्यापारी बनाइदिनुपर्छ, 100जनालाई मोटिभेट गर्नुपर्छ भनेर यहाँ टिकटकमा बोल्दै आइरहेको छु। 6 महिना भयो। तर 100जनालाई रोजगार दिएर चाहिँ 100जनालाई व्यापारी बनाउन लागेको चाहिँ 9 वर्ष भइसक्यो है, त्यो मलाई लाग्यो। तर टिकटकमा आएर चाहिँ अब मोटिभेसन पनि गर्नु पर्यो 100जनालाई भनेर बोल्न थालेको चाहिँ 6 महिना भयो। अब 6 महिनामा धेरै साथीहरूले पनि मसँग जोडिनु भयो होइन, मसँग आउनुभयो, पार्टनर भयो, काम गर्नुभयो। अब हेर्दै जाउँ भविष्यमा अझ राम्रो हुन्छ भने पूर्ण आशा राखेको छु। र यो क्रममा है 6 महिनाको क्रममा धेरै साथीहरू जोडिनु भयो। र यदि तपाईँ अमेरिकामा हुनुहुन्छ, यदि तपाईँलाई काम चाहेको छ भने हामी तपाईँलाई काम दिन्छौँ। हाम्रो कम्पनीमा अमेरिकामा है काम दिन्छौँ। ढुक्क लाएर हामीसँग जोडिनुहोस्। यदि तपाईँलाई चाहिँ मलाई काम होइन, मलाई पैसा थोरै छ, व्यापार गर्नु लाग्छ, मलाई व्यापार गर्नु डर लागेको छ, मलाई आइडिया छैन भने नो वरी, हामीसँग आइडिया छ, हामीसँग व्यापार छ, हामीसँग जोडिनुहोस्। होइन लगानी गर्नु मन लागेको छ, मसँग काम राम्रो छ भने पनि लगानी हामीसँग गर्नुहोस्, हामीसँग जोड्नुहोस्। विल मेक इट ह्यापन ग्रेट। कसरी लगानी गर्ने, कसरी काम गर्ने, के कसरी तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने भन्यो भने www.lama.group त्यहाँ हामीले फर्म भन्दैछु, त्यहाँ भर्ने यो इमेल होइन, लामा ग्रुप है .group हो, .com लाएर नचुकिनुहोस्। www.lama.group मा फर्म भर्नुहोस्। विल गेट ब्याक विथ यु, विल मेक इट ह्यापन ग्रेट। लाइक सुबोध भाइ, यहाँ सुबोध भाइ हुनुहुन्छ नि, न्युयोर्कमा चाहिँ उबर चलाएर बसिरहनु भएको थियो। ओ दाइ उबर चलाउँदा थाक्यो, दाइहरूसँग गर्नु पऱ्यो मिलेर भने अहिले हामीसँग पार्टनर गरेर न्यू मेक्सिकोमा चाहिँ स्टोर चलाएर बस्नुपर्छ। यहाँ सुबोध भाइ पनि आएको मैले देखेको थिएँ। थ्याङ्क यू सुबोध भाइ। अरू धेरै साथीहरू हुनुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो वेकोबाट आउँछ, कहिले पेरिसबाट आउँछ, कहिले कता कताबाट आउँछ। अल नेसन वाइड हाम्रो चाहिँ व्यापार भएको हुनाले नेसनभरिबाट आउँछ, अमेरिकाभरिबाट। सुबोध भाइलाई थ्याङ्क यू भेरी मच। सुबोध भाइ इज वान अफ द बिग फ्यान अफ माई है। उहाँ हाम्रो पार्टनर माध्यम, उहाँ चाहिँ सधैँ आइरहेको देख्छु है। अनि उहाँले अस्ति उहाँलाई न्यू मेक्सिकोमा काम गर्ने मान्छे पनि चाहन्छ भन्दै थियो। न्यू मेक्सिकोमा कोही काम गर्न चाहनुहुन्छ भने खाना बस्न काम सबै दिन्छु दाइ, मान्छे छ भने राम्रो मान्छे पठाउनु पऱ्यो, अनेस्ट मान्छे, हार्ड वर्किङ मान्छे मलाई चाह्यो भन्दै थियो। यदि तपाईँ अनेस्ट हार्ड वर्किङ छ, जिन्दगी बनाउनु मन लागेको छ भने सुबोध भाइलाई पनि कन्ट्याक्ट गर्नु। सुबोध भाइ यहीँ टिकटकमा अहिले यहाँ देखिरहेको थिएँ मैले।